गुड आफ्टरनुन स्टुडेन्ट्स, तपाईहरुलाई यो भिडियोमा हार्दिक स्वागत गर्दछु। म तपाईहरुकै म्याथमेटिक्स टिचर भरतमणि तिमिल सिन्हा। हामी आजको क्लासमा एक्सरसाइज 7.1 को ट्रिगोनोमेट्री अन्तर्गत एक्सरसाइज 7.1 को नम्बर 7 को ई को प्रब्लम सल्भ गर्छौं। र यो प्रब्लममा दिएको छ cos 4π/8 plus cos 4 3π/8 plus cos 4 5π/8 plus cos 4 7π/8 equals to 3/2। हामीले LHS बाट 3/2 शो गर्नुपर्ने छ। फर्स्ट अफ अल हामी LHS लिन्छौं। LHS मा छ cos 4π/8 plus cos 4 3π/8 plus cos 4 5π/8 plus cos 4 7π/8। र सबभन्दा पहिला cos 4π/8 plus cos 4 3π/8 लाई एज इट इज राखौं र cos 4 5π/8 लाई पाई माइनस 3π/8 गरौं। पाई माइनस 3π/8 भनेको 5π/8 हुन्छ, प्लस त्यस्तै 7π/8 लाई पाई माइनस π/8 गर्ने हो भने cos 4 7π/8 भनेको cos 4 पाई माइनस π/8 हुन्छ। अब यसपछि cos 4π/8 plus cos 4 3π/8 लाई एज इट इज राखौं। त्यसपछि cos 4 पाई माइनस 3π/8 छ र यसमा पाई भनेको 180 डिग्री हो। यदि 3π/8 लाई हामीले कुनै एउटा एंगल थीटा भनेर सपोज गर्ने हो भने cos 180 माइनस थीटा भनेको माइनस cos थीटा हो। cos 180 माइनस थीटा भनेको माइनस cos थीटा हुन्छ भने cos पाई माइनस 3π/8 भनेको माइनस cos 3π/8 हुन्छ। cos पाई माइनस 3π/8 भनेको cos 180 माइनस थीटा सँग कम्पेयर गर्दा माइनस cos 3π/8 हुन्छ। र यहाँ होल पावर 4 भएको हुनाले माइनस को होल पावर गर्दा प्लस हुन्छ। सो cos 4 पाई माइनस 3π/8 भनेको cos होल पावर 4 3π/8 हुन्छ। र सेम प्रोसेसबाट cos 4 पाई माइनस π/8 लाई पनि हामीले cos 180 डिग्री माइनस थीटा को फर्मुला युज गर्ने हो भने माइनस cos π/8 हुन्छ र माइनस cos π/8 को होल पावर 4 गर्दाखेरि माइनस को होल पावर 4 प्लस नै हुन्छ र cos π/8 को होल पावर 4 भनेको cos 4 π/8 हुन्छ। अब यसपछि cos 4 π/8 र cos 4 π/8 यो फर्स्ट टर्म र फोर्थ टर्म दुईवटालाई हामी याद गर्न सक्छौं। त्यस्तै सेकेन्ड टर्म र थर्ड टर्म पनि सेम छ। cos 4 3π/8 र cos 4 3π/8 लाई पनि याद गर्न सक्छौं। फर्स्ट को र फोर्थ को याद गर्दा 2 cos 4 π/8 हुन्छ। त्यस्तै सेकेन्ड को र थर्ड को याद गर्दा 2 cos 4 3π/8 हुन्छ। दुवैमा 2 आउने भएपछि 2 कमन लिगौं र cos 4 π/8 प्लस cos 4 3π/8 लाई बिग ब्राकेट भित्र राखौं। अब यसपछि 2 एज इट इज cos 4 π/8 एज इट इज प्लस cos 4 3π/8 छ। 3π/8 लाई हामीले π/2 माइनस π/8 गर्न सक्छौं फेरि है त, किनकि π/2 माइनस π/8 मा 2 र 8 मा हामीले एलसीएम लिने हो भने एलसीएम 8 आउँछ र डिनोमिनेटरले एलसीएम लाई डिवाइड गर्दियौ। 2 ले 8 लाई डिवाइड गर्दा 4 आउँछ। 4 पाई जा 4 पाई माइनस 8 ले 8 लाई डिवाइड गर्दा 1 हुन्छ। 1 पाई जा पाई। इट मीन्स 4 पाई माइनस पाई इक्वल्स टू 3π/8। सो 3π/8 भन्नु र π/2 माइनस π/8 भन्नु सेम हो। त्यसैले हामी 3π/8 को ठाउँमा π/2 माइनस π/8 राख्न सक्छौं। अब यसपछि 2 cos पावर 4 π/8 प्लस sin होल पावर 4 π/8 हुन्छ, किनकि cos π/2 भनेको 90 डिग्री हुन्छ माइनस π/8 लाई कुनै एउटा एंगल थीटा सँग यदि हामीले सपोज गर्ने हो भने यो भनेको cos 90 माइनस थीटा हुन्छ है। र cos 90 माइनस थीटा भनेको sin थीटा हुन्छ। यो कुरा हामीलाई थाहा छ। cos 90 माइनस थीटा भनेको sin थीटा हुन्छ। त्यसैले यदि π/2 लाई 90 र π/8 लाई थीटा सँग कम्पेयर गर्ने हो भने cos π/2 माइनस π/8 भनेको sin π/8 हुन्छ। भनेपछि यहाँ होल पावर 4 त एज इट इज छँदै छ। त्यसैले
cos पावर 4 π/2 माइनस π/8 भनेको sin 4 π/8 हुने भयो। अब यसपछि नेक्स्ट स्टेपमा जाउँ। 2 cos 4 π/8 लाई हामी cos स्क्वायर π/8 को होल स्क्वायर भन्न सक्छौं, किनकि पावर 4 भनेको स्क्वायरको पनि स्क्वायर हुने भयो। त्यस्तै sin 4 π/8 भनेको sin स्क्वायर π/8 को होल स्क्वायर। अब यसलाई हामी के गर्न सक्छौं भने a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्न सक्छौं। cos स्क्वायर π/8 लाई a सपोज गरौं अनि sin स्क्वायर π/8 लाई b सपोज गर्ने हो भने यो भनेको a स्क्वायर प्लस b स्क्वायर को फर्मुलासँग कम्पेयर गर्न सकिन्छ र हामीलाई थाहा छ कि a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab हुन्छ। a प्लस b होल स्क्वायर माइनस 2ab, a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टू a प्लस b होल स्क्वायर माइनस 2ab, जहाँ a भनेको cos स्क्वायर π/8 प्लस b भनेको sin स्क्वायर π/8 होल स्क्वायर माइनस 2ab, 2 फर्मुलाको 2, त्यस्तै a भनेको cos स्क्वायर π/8 र b भनेको sin स्क्वायर π/8 भनेपछि यसलाई हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउने हो भने के हुन्छ त भन्दा 2 एज इट इज a प्लस b होल स्क्वायर भनेको cos स्क्वायर π/8 प्लस sin स्क्वायर π/8 को होल स्क्वायर माइनस 2ab भनेको 2 cos स्क्वायर π/8 sin स्क्वायर π/8 हुन्छ। अब यसपछि हामीलाई थाहा छ कि cos स्क्वायर a प्लस sin स्क्वायर a इक्वल्स टू 1 और cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इक्वल्स टू 1 हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसो भए cos स्क्वायर π/8 प्लस sin स्क्वायर π/8 लाई हामी cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा सँग कम्पेयर गर्न सक्छौं। यसो गर्दा cos स्क्वायर π/8 प्लस sin स्क्वायर π/8 को भ्यालु 1 हुन्छ र 1 को स्क्वायर 1 नै हुने भयो माइनस 2 cos स्क्वायर π/8 sin स्क्वायर π/8 एज इट इज नै हुने भयो। अब यति भइसकेपछि हामी के गर्छौं भने 2 ले ब्राकेट ओपन गरिदिन्छौं। 2 1 जा 2 माइनस 2 2 जा 4 cos स्क्वायर π/8 इन्टु sin स्क्वायर π/8 एज इट इज। अब यसपछि 2 एज इट इज माइनस 4 cos स्क्वायर π/8 sin स्क्वायर π/8 भनेको 2 sin π/8 cos π/8 को होल स्क्वायर हुन्छ। अब यसो गर्दाखेरि 2 sin a cos a को फर्मुलामा जान्छ, जहाँ a भनेको π/8 छ, सो 2 sin π/8 cos π/8 भनेको 2 sin a cos a सँग कम्पेयर गर्ने हो भने हामीलाई थाहा छ 2 sin a cos a भनेको sin 2a हुन्छ। सो sin 2a भनेको sin 2 इन्टु a भनेको यहाँ π/8 छ, त्यसैले 2 एज इट इज माइनस sin 2 डट a मिन्स π/8 होल स्क्वायर एज इट इज। अब 2 को 2 माइनस sin 2 ले 8 लाई कट गर्छ, sin π/4 होल स्क्वायर हुन्छ र sin π/4 भनेको sin 45 डिग्री हुन्छ। हामीलाई थाहा छ sin 45 डिग्री को भ्यालु 1/√2 हुन्छ, त्यसैले 2 माइनस sin π/4 इक्वल्स टू 1/√2 होल स्क्वायर एज इट इज इक्वल्स टू 2 माइनस 1/√2 होल स्क्वायर इक्वल्स टू 1/2 इक्वल्स टू 2 2 जा 4 माइनस 1 3/2 इक्वल्स टू राइट ह्यान्ड साइड र हामीले लेफ्ट ह्यान्ड साइड को भ्यालु 3/2 हुन्छ भनेर सो गर्नुपर्नेछ। र यो सँगसँगै हाम्रो यो प्रब्लम पनि यही कम्प्लिट हुन्छ। हस्, धन्यवाद।